इन्टरनेसनल बाहिरबाट केही किन्दैछौँ अथवा अनलाइन पेमेन्ट गर्दैछौँ कहिले काहीँ चाहिँ एसएमएस चाहिँ आइसक्छ द्याट यु नो यति यति पैसा काट्यो भनेर तर हाम्रो ट्रान्ज्याक्सन चाहिँ गइरहेको हुँदैन कतिचोटि चाहिँ हामीले अनलाइन ट्रान्जेक्सन गरेका छौँ भने अनलाइन पेमेन्ट एक्सेप्ट गर्ने वेबसाइट होला त्यो एउटा त्यो मर्चेन्ट एउटा ठाउँमा होला एउटा ब्याङ्कको होला कार्ड अर्को ब्याङ्कको हुनसक्छ त्यो आफैमा मेसिन अथवा चाहिँ हाम्रो पस मेसिन नेटवर्कमा हुनु पऱ्यो अनि फेरि हाम्रो चाहिँ मानौँ मेरो भिजा कार्ड हो भने मास्टर कार्ड हो भने त्यो भिजा मास्टर कार्ड नेटवर्क इन्टरनेट नेसनल त्यहाँ नेटवर्कमा पुग्नु पऱ्यो फेरि इस्यु जुन ब्याङ्कको कार्ड हो त्यो ब्याङ्कको आफ्नो नेटवर्क इस्यु हुनु पऱ्यो भनेपछि इट्स नट वान अन वान मात्र होइन कि इस्यु नै आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि टी प्लस वानमा सेटलमेन्ट डेमा चाहिँ हामीले चाहिँ कस्टमरलाई रिफन्ड गर्छौँ